आजको भिडियोमा हामी चाहिँ हाम्रो यो तैल अलराजी ब्याङ्कबाट हाम्रो नेपालमा कसरी पैसा पठाउने सबै मेथडबाट भनेको जस्तै यहाँनेरि यो तिनवटा मेथड छ, यहाँनेरि यो तिनवटाबाट कसरी पठाउने। फर्स्टमा रहेको छ इन्टरनेसनल ट्रान्सफर टु ब्याङ्क, यो भनेको चाहिँ आफ्नो नेपालको आफ्नो एकाउन्ट छ भने, खाता छ भने सिधै नेपालको ब्याङ्कमा कसरी पैसा पठाउने आफ्नो खातामा, अथवा कसैको खातामा पैसा पठाउन सकिन्छ सिधै यो इन्टरनेसनल ट्रान्सफर टु ब्याङ्कबाट। अर्को सेकेन्ड अप्सन रहेको छ इन्ट्रान्स क्यास, यो भनेको चाहिँ आइएमई पठाउने, सिधै आइएमई पैसा कसरी पठाउने। अर्को एन्ड लास्टमा रहेको छ इन्ट्रान्स इन्टरनेसनल ट्रान्सफर टु ब्याङ्क, यो पनि आइएमई जस्तै हो, यसमा योबाट पनि आइएमईबाट पनि निकाल्न मिल्छ, ब्याङ्कबाट पनि निकाल्न मिल्छ। अब तपाईँले यो ठाउँमा फर्स्टमा तपाईँले यहाँ ट्रान्सफरमा क्लिक गर्ने, यहाँनिर चुज ट्रान्सफर टाइपमा क्लिक गर्ने, त्यसबाट यो अप्सन आउँछ। त्यसबाट तपाईँले आफ्नो ब्याङ्कमा हाल्न चाहनुहुन्छ भने फर्स्टमा क्लिक गर्ने, म तपाईँहरूलाई सबै सिकाउँछु। फर्स्टमा क्लिक गर्ने, फर्स्टमा मतलब यहाँनिर इन्टरनेसनल ट्रान्सफर टु ब्याङ्कमा ओके गर्ने। त्यसबाट तपाईँले यहाँनिर चुज योर बेनिफिसियरीमा क्लिक गर्ने, यहाँनिर नाम आएको छ यसरी, एकाउन्ट आएको छ, तपाईँहरूको आएको छैन भने एड गर्नुपर्ने हुन्छ। एड गर्नलाई तपाईँहरूले यो अलराइज ब्याङ्कको ब्रान्चमा गएर पनि एड गर्न सक्नुहुन्छ, अथवा आफैले पनि गर्न सक्नुहुन्छ। आफैले गर्नको लागि यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने यसरी, यहाँनिर एड न्यू बेनिफिसियरी छ यहाँनिर, यसमा क्लिक गर्ने। त्यसबाट यहाँनिर हामीले केमा गर्न लागेको, यहाँनिर इन्टरनेसनल टु ब्याङ्कमा भनेको आफ्नो ब्याङ्क खातामा हाल्नको लागि, यसमा क्लिक गर्ने। यसमा आइसके पछाडि यहाँनिर इन्डिभिजुअलमा तपाईँले क्लिक गर्ने, अटोमेटिक यसमा क्लिक भएको हुन्छ, यसमा क्लिक गर्ने। यो कम्पनीमा खासै कसैले गरे हुँदैन, यसमा खासै काम पनि छैन, यसमा हामी सिक्दैनौँ अहिले। यो त्यस पछाडि यहाँनिर कन्ट्री भन्छ, कन्ट्री सिलेक्ट गर्ने, यहाँनिर सर्च गर्ने, यसमा गएर नेपाल भनेर सर्च गर्ने आउँछ, जस्तै एनइपिएल नेपाल, एनइपिएल भाइ नेपाल आयो, यसमा क्लिक गर्ने, ओके गर्ने, नेपाल आयो यसरी ओके। त्यस पछाडि ब्याङ्क चुज गर्न लागि यहाँनिर स्विप कोडको अप्सन छ, यो अब स्विप कोड तपाईँले थाहा छैन भने नेटमा सर्च गर्दैन हुन्छ, अथवा त्यो पनि गर्न मन लाग्दैन भने सिधै ब्याङ्क नेममा क्लिक गर्ने, ब्याङ्कको नाम हाने यहाँनिर सर्च गर्ने आउँछ, यहाँनिर मैले परु ब्याङ्क हानेछु यहाँनिर। त्यस पछाडि यहाँनिर ब्रान्च नेम भन्छ, कहाँ छ यो ब्रान्च नेम भनेर यहाँनिर सोधेको छ यसले। त्यस पछाडि यहाँनिर ब्रान्च नेममा क्लिक गर्ने, ब्रान्च नेम यहाँनिर अटोमेटिक काठमाडौँ देखेको छ, यहाँनिर के देखेको छ परबु यहाँनिर काठमाडौँमा देखेको छ, यसमा क्लिक गर्ने। गया एक्सएक्स भनेको चाहिँ अल नेपाल अलराउन्डमा चल्छ भनेको हो, यसमा क्लिक गर्ने, ओके गर्ने। त्यस पछाडि यहाँनिर करेन्सी सिलेक्ट गर्ने, करेन्सी हाम्रो नेपाली चाहियो भने नेपाली क्लिक गर्ने, नेपाली गर्ने यो एनपिआर। ट्रान्सफर टाइप भन्छ भने ट्रान्सफर टाइप यहाँनिर एकाउन्ट क्रेडिट, अथवा यहाँनिर एकाउन्ट क्रेडिट थ्रु अदर ब्याङ्क, यसमा क्लिक गर्ने, नेक्स्ट गर्ने। हाम्रो यहाँनिर नम्बर फर्स्ट कम्प्लिट भयो, अब सेकेन्ड स्टेप आएको छ यहाँनिर एकाउन्ट नम्बर हान्ने, हाम्रो नेपालको ब्याङ्कको एकाउन्ट नम्बर, फेरि त्यसलाई दोबारा नै टाइप गर्ने भनेको सेकेन्ड टाइम, फेरि यसलाई नै सेम दुईवटामा एउटै हुनुपर्छ रिटाइप भनेको, यहाँनिर कन्फर्म गर्नको लागि ठिक है। त्यस पछाडि फर्स्ट नेम भनेको छ, यहाँनिर फर्स्ट नेममा भनेको जस्तै कसैको नामको, जस्तै रामबहादुर खत्री, जस्तै रिता धमाला भन्छ होइन, जस्तै त्यस्तै यहाँनिर फर्स्ट नेम मात्र हान्ने, यहाँनिर भनेको जस्तै मेरो नाम लोकेन्द्र भने लोकेन्द्र हाने मैले, जस्तै मेरो नाममा तिनवटा नाम छ लोकेन्द्र बहादुर कार्की, हेर्नु तिनवटा भयो, त्यस्तो अवस्थामा लोकेन्द्र बहादुर यसमा हान्ने, माथिल्लो यसमा हान्ने, त्यस कार्की चाहिँ तल्लोमा फ्यामिली नेममा हान्ने। यहाँनिर जस्तै अब जस्तै लोकेन्द्र कार्की मात्र भएको भए यसमा लोकेन्द्र मात्र हान्ने, तल्लोमा कार्की हान्ने, यस्तो तिनवटा छ भने यो माथिल्लोमा दुईवटा हान्ने, तल्लोमा एउटा हान्ने। त्यस पछाडि यहाँनिर सिलेक्ट, यहाँनिर हाम्रो नेसनालिटी चाहिँ के हुन्थ्यो, नेपाली हो, नेपाली छ, यहाँनिर नेपाली आउँछ, यहाँनिर नेपाली नेपाली नामी आउँछ। त्यस पछाडि ब्याङ्कसँग हानेर मैले नै हानेन, मैले अलरेडी बनाएको छु, त्यही भएर सबै हानिसके पछाडि नेक्स्ट यहाँनिर सेभ गर्ने, सेभ गरिसके पछाडि त्यहाँनिर यिनीहरूले चाहिँ त्यसलाई एक्टिभ गर्नको लागि चाहिँ कल गर्नुपर्छ भन्छ। त्यस पछाडि हामीले ओएस गर्ने, ओके गर्ने,
अटोमेटिक अल्लाजी ब्याङ्कबाट फोन आउँछ, भनेको फोन आएर अल्लाजीको मान्छे बोल्दैन, कम्प्युटर बोल्छ। फोन आउने बित्तिकै के भन्छ भने, यसलाई यो तपाईँको यो बेनिफिसियरी एड गर्न कन्फर्म गर्नको लागि, चालु गर्नको लागि, एक्टिभ गर्नको लागि एक छिच्नु भन्छ। एक छिद्दिने अनि अटोमेटिक त्यो फोन आ त्यो आफैले फोन काटेर जान्छ। त्यसपछि हाम्रो यो बेनिफिसियरी एड हुन्छ यसरी, ठिक छ। त्यस पछाडि तपाईँले त्यस्तो गर्नु होला मैले भने अनुसार। त्यस पछाडि यहाँनिर यसमा इन्टरनेसनल टु ट्रान्सफर टु ब्याङ्कमा क्लिक गर्ने, पैसा पठाउनु लागि। त्यसपछि चुज यर बेनिफिसियरीमा क्लिक गर्ने, यसमा आफ्नो जुन आफूले गरेछ त्यसमा गर्ने। मैले एनआइसी सेम गरेछ, त्यसमा नेक्स्ट गर्ने। त्यस पछाडि पैसा यहाँनिर स्टार्ट गर्ने, कति पैसा हाल्ने। त्यस पैसा हाल्छ पछाडि यहाँनिर रिजनमा तपाईँले कुनै पनि कारण हाल्न सक्नुहुन्छ। यहाँनिर फ्यामिली एक्सपेन्स यही सही छ। यहाँनिर ट्रान्सफर ट्यागमा तपाईँले मेडिकल राख्न सक्नुहुन्छ अथवा एजुकेसन, यही यिनीहरूमा केही खासै केही फरक पर्दैन। यहाँनिर डिस्क्रिप्सनमा तपाईँले केही राख पनि राख्न सक्नुहुन्छ अथवा नलेख्दैन हुन्छ, राख लेख्दैन हुन्छ। मैले यहाँनिर लेखिनँ, सिधै स्टेट फर्मबाट यो नेक्स्ट गर्ने। यहाँनिर पैसाको यहाँनिर डिटेल देखाउँछ, त्यस पछाडि सेन्ड गर्ने। सेन्ड गरिसके पछाडि ऊ यो अल्लाजी ब्याङ्कबाट ओटिपी आउँछ। त्यो ओटिपी हामीले चाहिँ ह्यान्डसेक पछाडि पैसा कन्फर्म हुन्छ। कन्फर्म भइसके पछाडि जस्तै हाम्रो यो ब्याङ्कमा चाहिँ जान्छ। गइसके पछाडि हाम्रो अहिले जस्तै मैले भर्खर हालेँ भने नेपालमा भर्खरै पुग्दैन, पुगे पनि उताबाट हाम्रो एकाउन्टमा आएको हुँदैन। किन आएको हुँदैन भने, यताबाट पैसा उता हाम्रो त्यो ब्याङ्कमा जान्छ। ब्याङ्कमा गइसके पछाडि उता ब्याङ्कको मान्छेले यसमा त्यो कन्फर्म गरिसके पछाडि मात्रै पैसा आउने हो। त्यही भएर टाइम लाग्छ। जस्तै कसैको आज हाल्यो भने भोलि पर्सिदिन अब एक दुई दिन टाइम लाग्छ, कसैको अहिले हाल्यो भने अब एक दुई घन्टा पछाडि नै हुन्छ। त्यस्तरी जाने हो यो चाहिँ नेपाली यसमा, एक एक दिनभित्रमा दुई दिनभित्रमा जान्छ। अब सेकेन्ड अप्सन भनेको इन्टेन्स क्याम्प। यो इन्टेन्स क्याम्पमा क्लिक गर्ने, यो भनेको आइआइएममा पठाउने हो हाम्रो। यसमा पठाउनु लागि इन्टेन्स क्लिक गर्ने, ओके गर्ने। यसको लागि पनि तपाईँले बेनिफिसियरी एड गर्नुपर्ने हुन्छ सबैको। आफैले गरेको छैन भने अब यसको ब्रान्चमा गएर कसैले आइआइएम पैसा हाल्दाखेरि उनीहरूले आफैले एड गरिदिन्छ, अथवा गरेको छैन भने आफैले गर्न मिल्छ। अब गरेछ भने यसमा चुज यर बेनिफिसियरीमा क्लिक गर्ने। यहाँनिर देखेको छ नाम, नाममा अनि पैसा नेक्स्ट गर्ने। सिधै नेक्स्ट नेक्स्ट गर्दै जाने, सबै पैसा हाल्ने, नेक्स्ट नेक्स्ट गर्दै जाने, सबै एउटा पैसा हाल्ने पर्छ सबैको एउटै हो। त्यस पछाडि यसलाई हामीले क्रिएट गर्नको लागि यसमै जाने, फेरि न्यू बेनिफिसियरीमा एड गर्ने। हाम्रो इन्टेन्स क्यासमा क्लिक गर्ने, कन्ट्री सिलेक्ट गर्ने, नेपाल अनि पिएल नेपाल क्लिक गर्ने। यसमा चाहिँ राम्रोसँग हेर्नको लागि चाहिँ आइआइएम पठाउने, कसैले इमर्जेन्सी रूपमा पैसा पठाउन सकिन्छ। यहाँनिर सर्भिस प्रोभाइडर भनेको चाहिँ कुन सर्भिसबाट जान्छ, यहाँनिर मनीग्राम ट्रान्सफास्ट भनेको छ। यहाँनिर मनीग्रामबाट हाल्नु होला धेरै जसोले, यो ट्रान्सफास्ट यसबाट नि हुन्छ, ट्रान्सफास्टबाट नि हुन्छ। मनीग्रामबाट चाहिँ धेरै मान्छेले हाल्छ नि, दुइटैबाट हाल्छ। अब तपाईँले जुन पनि गर्न सक्नुहुन्छ, म चाहिँ मनीग्रामबाट हाल्छु। तपाईँलाई नि मनीग्राम रिकमेन्ड गरेको छ मैले, ओके गर्नुहोला। यसमा यो यसमा यो सर्भिस प्रोभाइडरमा जुन नाम लेख्दैन हुन्छ, यो दुइटामा एउटा, सबै प्रोसेस एउटै हो। सर्भिस प्रोभाइडरमा ट्रान्सफास्ट अथवा मनीग्राम भनेको यो मनीग्राम भनेको जस्तै नेपालको आइएमएममा ब्याङ्कहरूमा सबैमा हुन्छ, यो ट्रान्सफास्ट पनि हुन्छ, दुइटै हुन्छ, जुनमा क्लिक गर्दैन हुन्छ। त्यसबाट हामी करेन्सी सिलेक्ट गर्ने। करेन्सीमा हाम्रो नेपाली रुपिस छैन अरे, यहाँनिर ट्रान्सफर टाइप भनेको छैन अरे। क्यास पिकअप भनेको कसैले आएर पैसा लाने, आइएमएमा त्यही त हो नि, कसैले पठायो नि उनीहरू आएर नम्बर दिएर पैसा लिएर भएको छ, यही हो। नेक्स्ट गर्ने। यहाँनिर बेनिफिसियरी फर्स्ट नेम हाल्ने, कसको नाममा हाल्ने त्यसको नाम दिने, अघि नाम पनि सेम टु सेम प्रोसेस। फर्स्ट नेममा फर्स्ट नेम हान्ने, लास्ट नेम यानि फ्यामिली नेममा लास्ट नेम हान्ने, अनि सिलेक्ट नेसनालिटीमा आफ्नो कन्ट्री सिलेक्ट गर्ने, अनि पिएल नेपालियन ओके गर्ने। अनि यहाँनिर एरिया कोड भनेको छ, यो फेरि यहाँनिर एनीवेयर पे आउट भनेको छ, नेपाल कुनै पनि ठाउँमा छ भने निकाल्नु मिल्छ भने। अर्को डिस्ट्रिक्टमा पनि एनीवेयर पे आउट भनेको छ, यो कुनै पनि जिल्लामा हुन्छ। सिटी पनि कुनै पनि सिटीमा हुन्छ यहाँनिर अटोमेटिक, यो आफैले डिफल्ट रूपमा दिएको छ आफैले। अब यहाँनिर यसरी डिफल्ट रूपमा अटोमेटिक अप्सन रहेको छ, यो जस्ट एक अप्सन रहेको छ अटोमेटिक, यसमा फिल भएको हुन्छ। तपाईँले सिधै नाम हान्ने, त्यस पछाडि यो नेसनालिटी हान्ने, त्यस पछाडि नेक्स्ट गर्ने सिधा। जस्तो मैले यहाँनिर कुनै पनि एउटा नाम हान्दै मैले इक्जाम्पल त्यही भन्दैन, अब राम हान्दैछ, राम राम अरे वेरी छ, फ्यामिलीमा
केही भयो सब हान्दिएँ मैले। त्यस पछाडि नेक्स्ट सेभ गर्ने, त्यस पछाडि सब भइसक्यो यसलाई। अब यसमा यसलाई एकैचोटि सेभ गर्ने सिधा रूपमा, ओटिपी आउँछ। ओटिपी आइसके पछाडि म तपाईँलाई ओटिपी नै आए देखाइदिन्छु। ओटिपी छिट्टो आइज भाइ, ओटिपी आएको छ 8485 8485 आयो। अब यसमा तपाईँले कल ब्याक अप्सन रहेको छ, यो कल ब्याक अप्सनमा क्लिक गरिसके पछाडि अलर्जी ब्याङ्कबाट तर्फबाट फोन आउँछ। फोन आइसके पछाडि कन्फर्म गर्न लागि 1, कन्फर्म रद्द गर्न लागि 2 भन्छ। तपाईँले 1 हान्ने एक्टिभ हुन्छ, त्यस पछाडि त्यो आफै फोन कट हुन्छ। अहिले म चाहिँ गर्दिनँ रे, किनकि मेरोमा चाहिँ अलरेडी चाहिँ त्यही भएर म यसलाई डन गरेर त्यतिकै सेभ बन्द गरिराखेँ। ओके, अब हामीले यहाँनिर चुज युर यहाँनिर इन्ट्रेन्स क्यासमा गयो भने हाम्रो त्यो एकाउन्ट अहिले देखिँदैन, यहाँनिर एउटामा देखिन्छ। किन देखिँदैन देखिँदैन भने मैले एक्टिभ गरेको छु नि, त्यही भएर एक्टिभ गरिसके पछाडि यहाँनिर इन्ट्रेन्स क्यासमा देखाउँछ, क्लिक गर्ने देखाउँछ। त्यसबाट यसमा पैसा हाल्नु सिधै नाम आउँछ, क्लिक क्लिक गर्दै जाने, पैसा हाल्ने पट्टि सबैमा एउटै हो। लास्ट अप्सन इज वेयर इज अप्सन, लास्ट अप्सनमा यहाँनिर इन्ट्रेन्स इन्टरनेसनल ट्रान्सफर टु ब्याङ्क। यो चाहिँ अलिक गाह्रो छ, तपाईँहरूले राम्रोसँग सिक्नु होला। आएन भने यसमा यसमा सबै पट्टि एउटै, पैसा हाल्ने सबैमा पट्टि एउटै हुन्छ सबैमा। नेक्स्ट नेक्स्ट हाल्दै जाने, पैसा हाल्ने सबैमा एउटै, पैसा हाल्ने पट्टि। यसलाई क्रिएट गर्न लागि के यसरी यसमा फेरि न्यू बेनिफिसियरीमा क्लिक गर्ने, यसमा हाम्रो कुनमा हो त्यसमा क्लिक गर्ने। अघि जस्तै यहाँनिर कन्ट्री सिलेक्ट गर्ने, कन्ट्री के हो जस्तै इन्डिया लेखिदियो अथवा सरी नेपाल लेखिदियो यहाँनिर एनपिएल नेपाल ब्याङ्क नेम हान्ने, कुनै पनि ब्याङ्क नेम हाल्न सक्नुहुन्छ। ब्रान्च नेम अघिकै भयो यहाँनिर ब्रान्च भनेर 999 अल ब्रान्चेस 50 भन्ने छ नि, किन सबै ब्रान्चेसहरूमा अभाइलेबल हुन्छ भने। यो पनि आइएमई जस्तै, यसबाट करेन्सी सिलेक्ट गर्ने, हाम्रो नेपाली करेन्सी एउटा बनाउनु आयो भने सबै बनाउनु सजिलो सबैमा। यहाँनिर के भने छ यहाँनिर इन्ट्रेन्स एकाउन्ट क्रेडिट अथवा इन्ट्रेन्स क्यास ट्रान्सफर, इन्ट्रेन्स क्यास ट्रान्सफरमा क्लिक गर्ने। यसमा तपाईँले क्लिक गरेर ओके गर्ने, नेक्स्ट गर्ने। नेटको कारणले मेरो मिटाउरै छैन रे रे रे। ओके ठिक छ, आइपुग्यो यहाँनिर सिटी, कुन ठाउँमा एक्जिट गर्यो त्यो एक्जिट ना ठाउँमा नि, जस्तै काठमाडौँ, दोलखा, नरायणघाट, यसरी अब तपाईँको जुन छ सिटी त्यो हेर्नु, सिटी यहाँनिर देख्ने, त्यो चाहिँ त्यो ब्रान्च चाहिँ कुन सिटीमा एक्जिट गर्यो त्यो लेख्ने। बेनिफिसरी फर्स्ट नेममा आफ्नो नाम लेख्ने, लास्ट नेम फेमिली नेममा लास्ट नेम लेख्ने, सेलेक्ट नेसनालिटीमा कन्ट्री सेलेक्ट गर्ने, मोबाइल नम्बर दिने, स्टेट नेम दिने, स्टेट कुन ठाउँको हो त्यो दिने, स्टेट नम्बर पनि दिने। इन स्टेट नम्बर थाहा छैन भने नेटमा सर्च गर्ने त्यो ठाउँको अनि आउँछ। बेनिफिसरी स्टेट अरे बेनिफिसरी स्टेट सिटीहरूको त्यो कुन ठाउँमा त्यो छ भने त्यसको सिटीको नाम दिने। त्यस पछाडि बेनिफिसरी पोस्ट कोड, पोस्ट कोड थाहा छैन भने तपाईँले नेटमा सर्च गरेर हाल्ने। यो चाहिँ अलिक गाह्रो छ तपाईँहरूलाई, आरामसँग पढेमा नलेज धेरै छैन भने यसको ट्राई नगर्नु यो चाहिँ, ठिक छ। अहिले मेरो नेट चलाइछ नि, त्यही भएर मैले यसमा नामहरू केही पनि हानिनँ, त्यही भएर यसलाई मैले ब्याक गर्दैछु। तपाईँले सबै मैले भने जस्तै गर्दै जानु भयो भने गर्न सक्नुहुन्छ। यसमा तपाईँले यहाँनिर चुज ट्रान्सफर टाइपमा क्लिक गर्ने, त्यस पछाडि तपाईँको यसमा अब इन्टेन्स इन्टरनेसनल टु ब्याङ्कमा चाहिँ क्लिक गर्ने। अब यसरी बिनिमिस एड हुन्छ, सबै प्रोसेस एउटै एउटा जान्छ पछि सबै गर्न सकिन्छ। नाम हान्ने, त्यस पछाडि नेक्स्ट हान्ने, जाने, सबै हाल्ने, पठाउनु सकियो, ठिक छ। आजको लागि यति नै। अब तपाईँ यसमा कुन कुरा चाहिँ तपाईँले बुझ्नु भएन राम्रोसँग, यसको यो ब्याङ्कको इन्टरनेसनल ब्याङ्कको बुझ्नु भएन कि इन्टेन्स क्यास इन्टेन्स इन्टरनेसनल ट्रान्सफर टु ब्याङ्क बुझ्नु भएन, यो तपाईँले बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। तपाईँ लास्ट अप्सन बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई, यसमा नेट छैन मेरो, त्यही भएर मैले राम्रोसँग देखाइनँ। तर तपाईँहरूले गर्न सक्नुहुन्छ, मैले भनेअनुसार जस्तै पोस्ट कोड हान्ने, पोस्ट कोड अब भनेको तपाईँलाई थाहा छैन होला, यो हाम्रो सबै ठाउँमा पोस्ट कोड हुन्छ। जस्तै थाहा छैन भने नेटमा सर्च गर्ने, जस्तै
काठमाडौँको पोस्ट कोड जस्तै कुनै पनि ठाउँको नाम हानेर पोस्ट कोड हानेर गुगलमा सर्च गरे पछाडि आउँछ नि, त्यही हानिदिने हो। तपाईँले यो आउँदैन भने तपाईँले हाम्रो ब्रान्चमा जाने गर्ने, त्यो पनि तपाईँको काम यो दुइटाबाट नै अटोमेटिकमा भइसकेको छ। ठिक छ, भन्दै आजको लागि यति नै। बाई, टेक केयर।